रमिते बासी अपर रमिते लार रमिते रा यो बाटो एकदमै बेहाला बिग्रेको निकै भएको थियो बरसातको पानीले र यो बाटोको लागि अनुज भाइले हाम्रो गाउँका सभासद अनुज भाइलाई उसले जसरी हामीहरूलाई वचन दिएको थियो त्यो वचनलाई आज पुरा गर्नको लागि बाटो बनिँदैछ र उहाँलाई चाहिँ हाम्रोबाट चाहिँ मुरी मुरी गाउँवासीबाट धन्यवाद दिन चाहन्छु। नमस्कार, विशेष जुन चाहिँ ग्यारेज लाइनदेखि साइकोला जुन चाहिँ मर्मतीको कार्य भयो एक फेजमा र आज दोस्रो दिन यहाँनिर रमिते गुम्बा परिसरमा जुन चाहिँ बाटोको अवस्था एकदमै खराब थियो र यो पनि एकदमै गर्नुपर्ने आवश्यक भएको कारणले गर्दा आज हामी समष्टिको टोली यहाँनिर निरीक्षणको लागि हामी यहाँ उपस्थित भइरहेको छौँ र जुन यहाँनिर बाटोको एकदमै खराब अवस्था भएको कारणले गर्दा जनसाधारणलाई धेरै असुविधा पुगेको कारणले गर्दाखेरि केही दिनको लागि अब यो जुन चाहिँ आज यहाँनिर यो ढलाइको कार्य भइरहेको छ र दुई तिन दिनको निम्ति हामी सम्पूर्ण जनता एवं हाम्रो सडक वर्गका दाजुभाइहरू स्कुलले विद्यार्थी नानीहरूलाई सबैलाई हामी यही रिक्वेस्ट गर्छौँ कि दुई तिन दिनको लागि दुःख एउटा सम्झेर यो जुन चाहिँ अहिले गर्दै गरेको कार्यमा अलिकति सहयोग पुऱ्याइदिने तपाईँहरूलाई पनि अपिल गर्छौँ र किनभने यो अब एउटा लाइफलाइन जुन चाहिँ एउटा ग्यारेज लाइनदेखि इन्टेकसम्म एउटा यो लाइफलाइन हो यसमा यहाँ क्षेत्रमा जति पनि टी गार्डनवासी यहाँ ग्रामवासी यहाँ बस्तीहरू जति पनि वरिपरि छ सबैको निम्ति यो एउटा लाइफलाइन भएको कारणले गर्दाखेरि यो बाटोलाई एकदमै तपाईँ र हाम्रो आफ्नो गाउँको बाटो सम्झेर सबैले नै एउटा सहयोग पुऱ्याइदिने अनि सँगसँगै यो विशेष घरबाट जति पनि यो पानीहरूको पाइपलाई चाहिँ अलिकति जनसाधारणलाई अपिल गर्न चाहन्छु कि अलिकति पानीको पाइपहरू चाहिँ अलिकति नालीमा नै गराइदियो भनेदेखिलाई बाटोको अलिकति यो मर्मती गरेको जुन चाहिँ काम छ यो अलिकति लामो समय अलिकति खर्च किनभने अहिले जिटिएबाट कुनै अनुमोदन भएको छैन र प्रोसेसमा त छ तर पनि हाम्रो जुन चाहिँ एउटा प्रयासमा चाहिँ तपाईँहरूको पनि हामी अपेक्षा गर्दै यो दिइसक्यौँ।